बाँकी चाहिँ अब यो विषयमा चाहिँ यहाँको कुनै हाम्रो कुरामा सरलाई कुनै असमञ्जसता अथवा चाहिँ सहमत हुनु नहुने कानुनी प्रक्रिया र पाटाको कुरा त ओपन नै छ। हजुर आफ्नो प्रक्रियामा वार्ता पिस्टल त काठमाडौँ मेरियट होटल हो नि त। हजुरले यो ख्याल गर्नु पर्यो नि त। वार्ता पिस्टल यहाँ भएको हुनाले छात्राधिकार पनि यही हुन्छ नि। एकातिर चाहिँ अपराध छैन, त्यसको निरन्तरता ध्यानसम्म हो हैन। मुख्य यहाँ हो, यहाँ आएपछि मात्रै अपराध भएको चाहिँ उजागर भयो। अपराध परेको कार्यकारी भयो यहाँ आएपछि। यहाँको कुराबाट डेभिएट चाहिँ छैन। मुद्दा दर्ता गर्नु। यो राज्यको चाहिँ कानुनी शासनको प्रत्याभूति दिलाउने निकाय हो प्रहरी भनेको। यो मानवता विरोधी अपराध हो, जहाँ पनि हुन्छ यस्तो छात्राधिकार। मुद्दाको नाम नै यो हो, शरीर बन्द र अपहरण छ भनेपछि त तपाईको अपराधीले कुनै पनि व्यक्तिलाई जसलाई लक्षित गरेर अपराध गर्छ, जसलाई चाहिँ उसले पहिला एब्डक्सन गर्छ, उसको अनुकूलतामा जहाँ जहाँ हुन्छ त्यो लगेर उसलाई क्याप्टिभ बनाउँछ। उसले त अपराधीले त आफ्नो सेफ्टी हेर्छ नि। मलाई कहाँ सेफ्टी हुन्छ, पुलिसलाई मैले कहाँ छल्न सक्छु, सोसाइटीलाई मैले कहाँ छल्न सक्छु, लाने मान्छेलाई मैले कहाँ छल्न सक्छु, अनि उसले गन्तव्य तय गर्छ। अब यहाँ के भयो, महोत्तरी उहाँको घर छ, उसलाई के लाग्यो भने काठमाडौँको मरियट होटलमा मेरो बन्दोबस्त मैले पहिले गरिदिइराखेको छु, सरासर त्यहाँ लिएर गएपछि यो मान्छेलाई मैले चाहिँ क्याप्टिभमा लगेर त्यो ठाउँमा राख्न सक्छु भनेर उसले एब्डक्सन एन्ड क्याप्टिभ दुईटै कुरा सिक्वेन्समा छ। त्यसो भएर अहिले हाम्रो कोडले पनि के भन्यो भने क्याप्टिभ एब्डक्सन पछाडि क्याप्टिभमा लिएर राख्ने सन्दर्भमा त्यसले आफ्नो प्लान बनाएर त्यसले चाहिँ मुख्यतया दुईटा जिल्लालाई चुज गर्यो। अहिले यहाँ भनिसक्यो नि, बिचमा त सिलगढी पनि छ, काभ्रे पनि छ, भक्तपुर पनि छ, तर उसले किन चुज गरेन त्यहाँ? सिक्वेन्समा, इट इज इन सिक्वेन्स। यदि कुनै ठाउँमा उसले चाहिँ एब्डक्सन गर्यो, त्यसपछि अर्को ठाउँमा लगेर क्याप्टिभ बनायो भनेपछि नजिकको प्रहरी कार्यालयमा यथाशीघ्र दिनु पर्यो। प्रहरी कार्यालयको ड्युटी हुन्थ्यो, उसले उपत्यका प्रहरी कार्यालयले उसले दर्ता गर्नुपर्ने हुन्थ्यो। उसले दर्ता गर्दैन, कानुनले के भन्छ भने त्यसो हो भने एटर्नी, डिस्ट्रिक्ट एटर्नीको अफिसमा जानुपर्छ पहिले। त्यो किन भन्यो भन्दाखेरि कमसेकम सिभिल अथोरिटी हो है, त्यो चाहिँ सेक्युरिटी अथोरिटी हो। मेबी डिफ्रेन्ट टाइप्स अफ प्रेसर्स, मेबी डिफ्रेन्ट टाइप्स अफ इन्फ्लुएन्सेस, मेबी द केसेस बी म्यानिपुलेटेड। सो दिस इज द सिभिल अथोरिटी, यु हेभ टु यु सी द्याट टेक एन्ड एक्सेप्ट दिस केस। त्यो भएर गरे हो नि त, तपाईँको सिभिल अथोरिटी हो भनेर गरे हो नि त। कानुन बनाउनु हामी नै हो नि त, किन बनाएको हामी थाहा छैन कानुन बनाउने कुरा। त्यसो भएको हुनाले एउटा त्यो हो। दोस्रो तपाईँलाई विनम्रतापूर्वक मेरो अनुरोध के हो भने अघि पनि साथीहरूले यहाँ भनिसक्नु भएको छ, हामी त फरक ठाउँमा आएका छौँ। मेरो पुस्ताको कुरा गर्नुहुन्छ नि, म त चाहिँ तपाईँको चाहिँ पञ्चायतको चाहिँ घनघोर कालदेखि थुन्दै आएर तपाईँको एमपी बनेर होइन, म कानुनमा पनि पढाएँ मैले चाहिँ 8-10 वर्ष होइन। तर अहिले हामीले किन चाहिँ फरक ढङ्गले चाहिँ हामीले यो लिएर आयौँ त? पञ्चायत किन हामीले फाल्यौँ, संवैधानिक राजतन्त्र हामीले किन फाल्यौँ, हामी गणतन्त्रमा किन आइरहेका छौँ? यस कारणले आएका छौँ कि हामी रुल अफ लमा विश्वास गर्छौँ, हामी डेमोक्रेसीमा विश्वास गर्छौँ। डेमोक्रेसी भनेको के हो त भन्दाखेरि दाइसीले के भनेको छ, तिमीले हायर अर लोवर पोजिसनको मान्छे हो भन्ने कुरा नहेर, कानुन हेर। कानुनको आँखा अगाडि सबै बराबर हुन्छ। कन्स्टिट्युसनले के इम्पेरेटिभ दिन्छ त्यो तिमीले लागू गर। त्यसो भएर हामीले गणतन्त्र ल्याएको। त्यसो भएको हुनाले मेरो अनुरोध के हो भने तपाईँहरूलाई, तपाईँको सिभिल अथोरिटी हो, तपाईँहरूले चाहिँ प्रहरीलाई अहिले भन्न सक्नुहुन्छ, काइन्डली इन्टरटेन दिस। अहिले भन्ने कुरा यति हो, काइन्डली इन्टरटेन दिस एफआइआर। तपाईँले अहिले यति भन्ने त सकिहाल्यो, त्यसपछिको प्रोसेसमा जे गर्नु होला। अघि सुरेन्द्रले पनि भनिसक्नु भएको छ। त्यसो भएर अब यो कन्टेक्स्टलाई हामीले बिर्स्यौँ र यत्रो तपाईँहरू चाहिँ ओहदामा भएको सहन्यायाधिवक्ता उपन्यायाधिवक्ताहरूलाई यति कुरा चाहिँ हामीले भन्नुपर्ने पनि नपर्नुपर्ने हो पनि भन्छु है म त, होइन। यसमा तपाईँहरूलाई कुनै हानि हुँदैन, तपाईँहरूलाई चाहिँ कुनै पनि प्रकारको चाहिँ तपाईँहरूले त ठिक ढङ्गले ल एन्ड अर्डर पालना गरेको ठाउँ छ। भोलि तपाईँहरूलाई के हुन्छ भने हो त कतिपय ठाउँमा अनड्यू इन्फ्लुएन्स हुन्छ, प्रेसरहरू हुन्छ, सेक्युरिटी एजेन्सीहरूले चाहिँ कमान्ड चेनमा चल्छन्। तपाईँहरूको सिभिल अथोरिटी हो, तपाईँहरूलाई संविधानले निर्देश गर्यो, संविधान अन्तर्गत कानुनले निर्देश गर्यो, पार्लियामेन्टले बनाएको कानुनले भन्यो। त्यो प्रहरीले लिएन भनेदेखि जानुहोस् जिल्ला सरकारी वकिल कार्यालयमा जानुहोस् र जिल्ला सरकारी कार्यालयको पनि यो दायित्व बन्यो।
अब तपाईँहरूले गर्ने के हो भने काइन्डली इन्टरटेन दिस एफआइआर भनेर पुलिसलाई लेखिदिएको सकिहाल्यो नि त यहाँ धेरै कुरा किन चाहियो यहाँ उहाँहरूको सुनाउ त जुन हिसाबले चाहिँ यहाँहरूले यहाँ मौका दिइरहनु भएको छ यो विषयको सन्दर्भमा चाहिँ मूलत विषय चाहिँ त्यो हो कि होइन अथवा कुन असम्म हो विषय नै के हो भन्ने कुराहरूको अघि अब विभिन्न थरी कुरा भयो भने त्यो पछि बिस्तारै चाहिँ उजागर होला। अब अनुसन्धानको विषय हो कि होइन अथवा यो अपराध हो कि जुन हिसाबले यहाँहरूले जाहेरीमा चाहिँ मोटामोटी चाहिँ यो पैसा चाहिँ मौत तरिदेखि कहाँसम्म ल्याइयो र राखियो भन्ने कुराहरू छ। यो सन्दर्भको विषयमा चाहिँ प्रहरीले चाहिँ यहाँहरूको निवेदन चाहिँ मौत तरिको चाहिँ क्षेत्राधिकार हो प्रहरीले भन्ने यहाँको निवेदनमा साइलेन्टमा राखौँ न। विषय हेर्दाखेरि चाहिँ घटनाको परिवेश छ। जाहेरी त त्यति धेरै डिटेलमा पढाएको छैन, यहाँको त्यो कुराहरू सुनिरहेको छु अहिले त। हजुर यो मैले हेर्छु अध्ययन गर्छु र मैले चाहिँ अर्को कुरा कानुनको जुन दफा यहाँले कुरा लिएर आउनु भएको छ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 5 कानुनी बेगरताको सन्दर्भमा कुरा गर्दा त्यो विषयमा इन्टरटेन गर्नुभन्दा अगाडि चाहिँ मैले यहाँहरूको यही एउटा निवेदन छले मात्रै चाहिँ मेरो यो अड्डाको जिम्मेवारी अथवा चाहिँ सम्बन्ध त्यतिमा मात्रै सीमित हुने होइन। हामी दिनकै चाहिँ सयौँ मुद्दाहरूमा चाहिँ त्यो इन्स्टिट्युसनसँग बसेर सँगै सहकार गरेर हामी काम गर्नुपर्ने हाम्रो लिगल कोअर्डिनेसन लिगल रिलेसन पनि दुइटै छ। त्यो चाहिँ लले खोज्छ त्यो विषय चाहिँ यो व्यक्तिको चाहिँ कुरा इन्स्टिट्युसनको हिसाबले चाहिँ इन्भेस्टिगेसन र प्रोसिक्युसन दुइटै पाटा पक्ष भनेर चाहिँ सँगसँगै अगाडि बढ्न सकेन भने व्यक्तिले जस्टिस पाउन सक्दैन भन्ने हिसाबले चाहिँ केही कुराहरूको अघिमा फन्डामेन्टली यो जुडिक्सन पार्ट चाहिँ कोर्टलाई राख्यो, इन्भेस्टिगेसन प्रहरीलाई चाहिँ यो जुडिक्सन पार्ट चाहिँ यसलाई राख्यो। अब यो विषयका सन्दर्भमा जुन 5 को कुरा यहाँहरूले चाहिँ उल्लेख गर्नुभएको छ, म एकचोटि चाहिँ यो विषय के हो तपाईँले कसो कुरा गर्ने, कहाँ कुरा गर्ने, कसो सल्लाह लिने, त्यो तपाईँ कुरा गर्नुहुन्छ। त्यो कुरा कहिले गर्नुहुन्छ भने तपाईँले हाम्रो चिज ग्रहण गरेपछि हामी दिएको कुरो तपाईँले त्यो लिएपछि त्यसको गर्ने हो। त्यो दिँदै नलिएपछि तपाईँले गर्नुपर्ने के आवश्यकता हो? अनि हामीले के बुझ्नु पऱ्यो भने हामीले दिएको चिज तपाईँको जिम्मा लगायौँ। यो तपाईँले कसो अध्ययन गरेर के गर्ने हो, चल्ने नचल्ने के ठहर गर्ने हो, त्यो तपाईँको जिम्मा छ। हामी भोलि तपाईँहरूलाई आएर टेबल ठोटाएर चल्नै पर्छ भनेर भन्ने अवस्था हाम्रो रहँदैन, किनभने कानुनले के भन्छ हामी भन्ने त्यही हो। त अहिलेको अवस्थामा हामी आयौँ, फिराद पत्र लिएर आयौँ, हामी उजुर पत्र लिएर आयौँ, त्यो लिएर आयौँ। आएपछि के छ भने तपाईँको चाहिँ पहिले चाहिँ त्यही कानुनले टिकेर पहिलो चाहिँ ठाउँमा गयौँ, त्यसपछि हामी यहाँ आयौँ, उसले मानेन नमानेपछि हामी आयौँ। अब तपाईँसँग दुईवटा कुरा हो, तपाईँ कुरो ठिकै हो, यो ठाउँ हो, कानुनले दिएको ठाउँ यही हो, हामी हेर्छौँ है तपाईँ कुरो ल ल्याउनुहोस् भनेर भनिदिने कि यो ठाउँ होइन तिम्रो जहाँ जान्छु जाऊ अथवा म सक्दिनँ भनेपछि दुईवटा बाहेक त त्यसो कुरो छैन।
मेरो हिसाब किताब चाहिँ 1 मिनट। अब कहाँबाट सुरु भयो, कसले बोलायो, के गर्यो भन्ने कुराहरूको हिसाबमा सिम्पल कुरा गरौँ। यत्रो नेपालमा अपहरण सपहरण सारा हत्या बलात्कार कुरा गरे। म यहाँ बसे बेला मलाई नचिने मान्छे उठाएर लिएर जाऊ त्यहीँबाट सक्दैन। एउटा मान्ने जस्तो मान्छेलाई काठमाडौँ आउनु आफ्नै इच्छा छ भने कसले रोक्छ त्यहाँ? बडा मित्रता छ भने एउटा फोन गरेर है डाक्टर साहब तपाईँ काठमाडौँ उस्तो भने त सुरुको आफै गाडी लिएर आइहाल्छ। यस्तो लकडाउनको बेलामा यहाँबाट चाहिँ घरै पुगेर ल्याउनु पर्ने अवस्था के चिज नभयो। अनि मेरो घरमा तपाईँ चाहिँ तपाईँ मेरो मित्र मेरो घरमा आउनुभयो, नत्र मेरो जाउँ आज चिया खान जाउँ भनेपछि मैले हुन्न भने त म त सबै गरिदिनु। मलाई त भाइ मलाई त अपहरण सपहरण गऱ्यो भन्ने कुरा आयो। तर मलाई तपाईँले आफ्नो कोठाभित्र लिएर गएर अब त्यो कहाँ जान्छस् भनेपछि अनि म बुझेँ त भाइ बाबा मलाई त्यस्तो पो गर्न थाल्यो भने यो कुरा आफ्नो ठाउँमा छ। त्यसो मैले के भने सिम्पल हामीले भन्दाखेरि हाम्रो साथीहरूले भन्नुभएको चाहिँ तपाईँ यो निवेदन राख्नुहोस्, तपाईँले लिएको छ भन्ने कुरा हामीलाई जानकारी हुनु पर्यो। ल हामीले तपाईँले बुझाइदियौँ, कोसँग के छलफल गर्ने कुराहरू तपाईँले 2 दिन लाग्छ, 4 दिन लाग्छ, 5 दिन लाग्छ गर्नुहोस्। चल्ने भए चल्छ, नचल्ने भए चल्दैन। अहिले त्यसमा हामीले के भन्नु छैन। तर अब हामीले यहाँबाट के भनेर चाहिँ तपाईँले भन्नुभएको तपाईँ कुरो चित्त बुझ्यो, मलाई तपाईँ कुरा एकदमै चित्त बुझ्यो। अब त्यो निवेदन मैले फर्काएर लिएर जाउँ कि अब फेरि मैले तपाईँले निवेदन दिएन भने तपाईँले केमा छलफल गर्ने? छलफल गर्न त चाहियो नि आधार के त। अनि मेरो निवेदन तपाईँको छ भन्ने कुरो मैले खालि त्यति मात्र जानकारी पाएको। एकदम ठिक। त्यति जानकारी बुझ्नु पर्यो त्यति हो। मैले के भन्दै थिएँ भन्दाखेरि केकुले लिएन, हामीसँग 2टा विकल्प, यहाँ आउनु पर्यो कि डिआइजिएफ रानी पोखरी जानु पर्यो। हामी रानी पोखरी किन गयौँ, यहाँ किन आयो? यहाँ ट्रस्ट छ, यहाँको चाहे यो राजनीतिक कर्मी सिभिल सोसाइटीको लागि प्रहरीभन्दा यो विश्वासपात्र हो, विश्वासिलो हो। किनकि कानुन बमोजिम चल्छ र यो निकायले आफ्नो निर्णय गर्न स्वतन्त्र छ। पहिलो कुरो त उसले राजमा गर्नै पर्दैन, इभन महान्यायाधिकतासँग पनि आवश्यक छैन। फुल अथोरिटी यो विषयमा चाहिँ यो पठाउने जुन छ नि मुद्दा चल्ने नचल्ने विषयमा मान्यता राय लिन सकिएला, मान्यता इन्टरभेन गर्न सक्ला। तर यो पठाउने कि नपठाउने भन्ने विषयमा महान्यायताले पनि सल्लाह गर्नु पर्दैन। उहाँले जुन सक्नुहुँदैछ न कानुन ल मिनिस्टरले कसैले सक्नुहुन्न। यो विशुद्ध यो कुर्सीमा बस्नु तपाईँकै विशुद्ध अधिकार हो, एकलौटी अधिकार हो, यहाँले गर्ने हो, यहाँले आफ्नै विवेक प्रयोग गर्ने हो। तथापि आफ्नो निर्णयमा पुग्नलाई अप्ठ्यारो सल्लाह हुन्छ, सल्लाह गर्दा हुन्छ। हामी डिआइजिएफ जान सक्थ्यौँ, हामीलाई त्यहाँ विश्वास लागेन। हामी कानुनका विद्यार्थीहरूलाई यहाँ सरल हुन्छ, कानुन बुझ्ने यहाँ भन्न सक्छौँ, यहाँ लजिक हुन्छ, यहाँ तर्क हुन्छ, विधिशास्त्रको कुरा हुन्छ, कानुनको कुरा हुन्छ। पुलिसहरूले त्यो कुरा बुझ्दैन, एक अरू तरिकाले जान्छ। त्यस कारण हाम्रो विश्वास जुन छ जनताको विश्वास पनि कदर गरियोस्। अझै समय हुन्छ भने भने राय सल्लाह गर्नु जरुरी छ, विशुद्ध यहाँकै आफ्नो कुरा। तथापि पनि राय सल्लाह लिनुहोस्, हामीलाई गौरवै लाग्छ। तपाईँहरूले झन् राम्रो पक्का निर्णय दिन सजिलो हुन्छ यहाँलाई। खालि हाम्रो भनाइ के भन्दाखेरि जस्तै अघि अनुसार हाम्रो मित्रको नाम चाहिँ पौडेलजी के भन्नु भने त्यहाँ इन्कार गरियो गरेर भन्ने के प्रभाव? प्रहरीले दर्ता गर्ने इन्कार गरे गर्ने के प्रभाव? ठ्याक्कै प्रश्न उहाँले राख्नु भएको। मैले नेपालमा आजसम्म प्रहरीले दर्ता गरेर कुनै प्रमाणै छैन। आजसम्म प्रहरीले इन्कार गरेको प्रमाण दिएको छैन र अदालतको रिजा राखेर अदालतले प्रहरीले इन्कार गरेको प्रमाण खै भनेर मागे छैन। पुलिसको डन्डेहरूको इन्कार मुख्य इन्कारले भयो, यसले प्रमाण केही पनि दिएन। तर यो अफिस भनेको पुलिस अफिस होइन। यो भनेको विवेक प्रयोग गर्ने कानुनकर्मी विद्वानहरूको कार्यालय हो। यो भोलि न्यायाधीश हुने, प्रधान न्यायाधीश हुने, सरकारी वकिल छँदै हुनुहुन्छ। त्यो क्षेत्रको मान्छेहरूले भनेपछि एउटा विधि प्रक्रियामा जान्छ। भनेपछि हाम्रो माननीय सदस्य मण्डली सरको चाहिँ जुन भने के भन्दाखेरि यहाँले एटलिस्ट जुन निवेदन हामीले दियौँ, जस्तै केही प्रश्न हामीले के आउँछ, सरकारी वकिलमा दिएको प्रमाण खै, उहाँले अघि मलाई प्रहरीले इन्कार प्रमाण खै माग्नु भएको थियो। सरकारी वकिलमा एक चिठी लिन पर्यो भने प्रमाण खै भने कसैले सोधिदियो भने उहाँ जस्तो विद्वानले दिनु प्रश्न सोध्न सक्नुहुन्छ। बाहिर यो प्रश्न कतिको आउँछ। त्यस कारण खालि त्यो हाम्रो यहाँ परेको छ है, हाम्रो यहाँ परेको छ त्यतिसम्म मात्रै। मैले चाहिँ यहाँहरूसँग चाहिँ के भन्ने अब
ठाउँको ठाउँमा छैन छैन भएको छैन अनि यसमा पनि नभन्नुहोस्, यसमा भनेको होइन, खालि यो चाहिँ लिएँ भन्दै मात्रै यत्रो जमातहरू हुनुहुन्छ, म पनि भोलि मरिहाल्दिनँ होइन। अब मैले चाहिँ उहाँहरूसँग मैले के भन्दैछु त हाम्रो यहाँको टिमसँग चाहिँ त बसेर कम्तीमा मैले चाहिँ आफ्नो साथीहरूसँग सिआइडी गर्न पाइयो। तर त्यो न्यायाधीशले चाहिँ त जानेकै होला पनि आदेश गर्न चाहिन्छ। त्यो बहस त सुनिराखेकै होइन कि नजाने बहस आधै चाहिँ न्यायाधीशले बहस सुनेन भने आधै चाहिँ जान्दैन, पैसामा गर्नै सक्दैन, त्यो पनि होइन। कम्तीमा चाहिँ त्यसलाई म्याटरलाई सजिलो होस्, इन्टरप्रेट गर्न विषयवस्तुलाई तथ्य बुझ्नलाई सजिलो होस्, धेरै समय पढ्न नपरोस्, धेरै विषयवस्तुहरू अझ धेरै आउन प्रसङ्गहरू त्यसलाई तर्क वितर्कबाट चाहिँ हेर्न पाइयोस्। हरेक पाटा पक्षबाट विषयवस्तु केही न हो, विषय फ्याक्टलाई होइन, फ्याक्ट र ललाई चाहिँ राम्रोसँग बुझाउनु पर्छ न्यायलाई भनेर बहस गरिन्छ हामी यहाँ। त्यसले चाहिँ मैले चाहिँ ठाउँको ठाउँ तले चाहिँ यस्तो भनिहाल्छु जस्तो हिसाबले हामीले भूमिका विश्वास गरौँ। ठिक छ, अब हजुरले खालि एउटा निकास चाहिँ गरिदिनु पर्यो। पीडितलाई हजुरले कहिले बनाउनुहुन्छ टाइम यहाँसँग हाम्रो सब्मिसन के भने यत्रो चाहिँ जनमानसहरू यहाँहरू मैले यहाँहरू मलाई चाहिँ यति हप्ता टाइम दिनुहुन्छ भन्दै चाहिँ भने मैले चाहिँ कुरा के भने यहाँसँग क्लियर कुरा फेरि अरू कुरा यतिलाई सुन्नु जाने पनि होइन। सुन्नुहोस्, मैले के भन्छु भने सबभन्दा पहिला प्रहरीसँग चाहिँ मैले एकचोटि चाहिँ प्रहरीसँग बस्छु, किनभने अल्टिमेटली काम गर्ने हुने हो, हामीले पठाए पनि गर्ने हुने हो। मैले यहाँ कुनै चाहिँ मैले कागज बनाएर अदालतमा गएर मुद्दा त बन्दैन, यो कुरा त यहाँहरूलाई क्लियर छ, यत्रो जमानलाई क्लियर छ। मैले चाहिँ 5-2 को चाहिँ प्रयोग यदि गर्न खोजेँ भने पनि त्यो विषयमा चाहिँ त फेरि पनि चाहिँ त्यो चाहिँ रिजेक्ट भइदियो भने त्यसको परिणाम चाहिँ मैले पनि चाहिँ यो कुर्सीमा बसेर चाहिँ त्यहाँ यहाँ बसेर फेरि मेरो पनि मोरल क्वेसन त उठ्छ नै। त्यो हुँदा मसँग चाहिँ मैले त्यो निकायसँग चाहिँ मैले नबुझी भन्नाले चाहिँ कानुनमा बुझ्नु जानिएन, कानुनको प्रसङ्गमा बुझ्दिनँ मैले चाहिँ तथ्यको विषयमा चाहिँ मैले के बुझ्यो, के तथ्य थाहा भयो, अथवा यसलाई कसरी बुझ्यो निकाय, अथवा यो कसरी बुझ्यो होइन, उसले चाहिँ कसरी बुझ्यो निवेदन नलिकन तपाईँले कसरी बुझ्ने? हजुर हाम्रो जबसम्म आधिकारिक हिसाबले तपाईँ लिनुहुन्न, तपाईँ के बुझ्नु? हाम्रो जबसम्म निवेदन तपाईँका पुग्दैन, तपाईँ त्यो निवेदन हेर्न उसको कुराकानी गर्ने हो के केले कुरा अहिले यहाँ त हाम्रो टिम पनि साथीहरू पनि छन्। सुन्नु ल, म कानुन कुरा गर्छु। मेरो भनेको कुरा के भने ठिक छ कि तपाईँ टिमसँग सल्लाह गर्नुहोस्, तपाईँ पुलिससँग सल्लाह गर्नुहोस्, तपाईँ मन्त्रीसँग, मलाई त्यो भन्नु छैन। तपाईँ केमा सल्लाह गर्ने, के चिजमा सल्लाह गर्ने, के छ तपाईँसँग सल्लाह गर्ने, केमा सल्लाह गर्नु? तपाईँ कागज खै तपाईँसँग सल्लाह गर्नु? अनि त्यो कागज तपाईँसँग छ भने मसँग लिनु पऱ्यो नि। मसँग लिएको तपाईँसँग भएको कागज चाहिँ मैले ल्याएको छु भने मलाई भन्नु तपाईँले के आपत्ति? छलफल गर्न लियो भनेर लेखिदिनुहोस्। तपाईँ त्यसपछि छलफल गर्नुहोस्, सल्लाह गर्नुहोस्। त्यसमा मैले हामी के भन्दैछु, तपाईँको कानुनले, पुलिसको अनुसन्धानले, सबै प्रक्रियाले यो गलत कुरा हो, यो झुट कुरा हो, यो चाहिँ झुटको खेती गरेर ल्याएको छ, यी उल्टा फेरि मुद्दा लाउनुपर्छ भनेर लाउन सकिन्छ भने त्यो तपाईँ गर्नुहोस् कि त्यसमा हामीले केही बोल्नु छैन। हामीलाई एउटै कुरो के बोल्नु छ भने तपाईँले जति कुरो बोल्नुभयो मैले पत्याएँ, तपाईँमाथि मैले विश्वास गरेँ। तपाईँकै सजिलोको लागि मैले के भने तपाईँ कुरा केमा गर्ने? ए भाइ फलानु आएको शरद सिंह आएको उपेन्द्र आएको जस्तो भने त के गर्ने भनेर त भन्नु भएन। अलि यस्तो छ, यो दफा 4 आयो भने सबै व्याख्या भइसक्यो। हजुरहरूले यो एफआइआर एउटा प्रोसिडियर कुरा हो, एउटा पत्रिकामा आएको नोटिस, एउटा कुनै डिजिटल एभिडेन्स पनि इन्भेस्टिगेसनको दायरामा बुझे कहाँ दिने यो हजुरहरूको फर्मल जाहेरी चाहिँ यसरी आयो होइन, तर अनुसन्धान गर्ने निकायलाई अहिले चाहिँ अनुसन्धान कति अगाडि बढाएको छ भन्ने कुरो चाहिँ हजुरले अहिले चाहिँ बुझ्नु। अब यहाँ यो यही विषयमा स्टेटले, राज्यले अथवा प्रहरीले, त्यहीँभित्र प्रहरी भनेर चाहिँ अब त्यो सबै रिटायर भएको मान्छेले प्रभाव पार्छ भन्ने छैन। यही हिजो अब यस्तो मेरो भनाइ के भने यसलाई स्टेटले सुनवाई चाहिँ गरेकै छ, कुनै न कुनै तरिकाले यसलाई चाहिँ नोटिसमा लिन्छ। मलाई थाहा तर के छ, म स्वयं पीडित आएँ बाबा मेरो यस्तो छ भनेर तपाईँले के भने यतिसम्म भएको छ, यसरी उजुर परेको छ, हामी अनुसन्धानमा यहाँ पुगेका छौँ, तपाईँको यस्तोसम्म भएको छ भने दिनुहोस्,
अनि हामी पनि हाम्रो त उजुर भारै छ नि त कारबाही भएको छ भन्ने कुरा आयो मेरो एउटै भनाइ गर्नु त्यो पर्ने वास्तवमा गर्न त स्टेटले यस्तो कुरा आउने बित्तिकै इमिडिएटली प्रियाम्प्ट गर्नुपर्ने हो प्रियाम्प्ट गरेर गाह्रो गर्नुपर्ने हो त्यो अहिलेसम्म नभएको हुनाले हामीले वास्तवमा न्यायको लागि चाहिँ आयौँ हिजो त अहिले दिएको अधिकार अनुसार प्रहरीमा गयौँ प्रहरीले आउटराइटमा गरिदिनु भन्थ्यो ए लेखेर दिनुहोस् न बाबा म लेखिदिनु पनि भन्थ्यो तपाईँको हामी गुहार गर्न आयौँ किन त्यो कानुनले ठाउँ दिएको हुनाले आयौँ नि नदिए भए हामी कति आउँदै आउँदैनथ्यौँ कानुनले त्यो व्यवस्था नगरिदिए भए हामी आउँदैनथ्यौँ दुईवटा व्यवस्था गरिदियो कि त योभन्दा माथिल्लो निकायमा छ अब महत्त्व यहाँभन्दा माथिल्लो निकाय होइन फेरि काठमाडौँ प्रहरी परिसरमा हामी पुगेपछि त्योभन्दा माथिल्लो निकाय फेरि महत्त्व एसपी कार्यालय छैन त्योभन्दा माथि जानु पऱ्यो त्योभन्दा माथि पनि यहाँको डिआइजी कार्यालय होला तर हामीलाई के विश्वास ल्याएर उहाँहरूले भने हिसाबमा सल्लाह गरे भने एउटा प्रहरीको निकायले गरिदिएन त्योभन्दा माथि निकाय गऱ्यो भने उसले पनि गर्दैन के गर्नु कमसेकम के छ भने यो कानुनको रक्षा गर्ने सबभन्दा ठुलो के छ भने एउटा चाहिँ संस्था छ त्यो संस्थालाई चाहिँ अधिकार पनि दिएको छ किन दिएको छ भने यस्तो किसिमबाट जबरजस्ती गर्छ यस्तो किसिमबाट त्यो अन्याय गर्छ त्यसको लागि चाहिँ कानुनी चाहिँ उपचार गर्ने ठाउँ भएको हुनाले हामी तपाईँका आयौँ तपाईँले हाम्रो कुरो सुन्नुभयो धन्यवाद के कस्तो हुन्छ भने त्यो पनि मलाई थाहा छैन हामीले खालि मात्र के भने हाम्रो कुरो जुन सुन्नुभयो त्यो हामीले लिखित रूपमा ल्यायौँ मौखिक सुन्नुभयो लिखित तपाईँ लिनुभएको छ त्यति ग्रहण गरिदिनुहोस् हामीलाई धन्यवाद दिनुहोस् हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामीले ग्रहण गऱ्यो भन्ने कुरोबाट हामीलाई जानकारी दिनुहोस् लेकिन त्यसपछि तपाईँ अगाडि बढ्ने हो कसलाई सल्लाह गर्ने कति दिन लाग्छ हामीलाई के भन्नु त्यति हो बस मेरो के पनि छैन सकिन्न कुनै पनि मुद्दा दायर जारी हुनुभन्दा अगाडि एप्लिकेसन पढ्नुभन्दा अगाडि बुझेर अनि एप्लिकेसन दिने चलन हुँदैन कहीँ पनि यहाँ यस्तो जुडिसियल सिस्टम यहाँ यो क्राइम भएको छ भिक्टिम आयो ल छ त्यसको एक्टिभिटी छ त्यो एक्सन गर्ने एजेन्सी यहाँहरू हामीले जुन कानुन बनाउँछौँ हामीले त कानुन गर्दैन नि त्यो त एजेन्सी थ्रु जान्छ त्यो एजेन्सी यहाँहरू अब यहाँको अगाडि दुईवटा मात्रै विकल्प छ राम्रोसँग पढ्नु पनि भएको छैन बुझ्ने कुरा छ उहाँले भन्नु अब हामी दर्ता गर्न सक्दैन किन सक्दैन भने चेन अफ कमान्डमा छौँ हामी चेन अफ कमान्डमा भइसकेपछि त गर्न सक्दैन पुलिस हो त्यही आर्मी त्यही हो होइन त्यो भनिसकेपछि गर्न सक्दैन भनेपछि लौ भएको त बुझ्ने कुरो भएन बुझाउनु अहिले बुझाउनु पनि थाल्छौँ उहाँहरू सब वकिल साहबहरूले ल यो व्यवस्था जानुपर्छ यो कानुनमा भएको छ किताबमा छ तर हामी त्यो गर्न सक्छौँ क्लियर नसक्ने भइसकेपछि सकिगयो भने के बुझ्नुहुन्छ उहाँसँग र अर्को कुरा के छ भने प्रहरीसँग बुझेर अनि चाहिँ के छ यहाँबाट यो कार्यालयबाट अनि जाने चलन चाहिँ छ यहाँबाट गइसकेपछि परिणयले राय प्रहरी रायसहित यहाँ आउने यहाँले पहिला राय बुझेर अनि उहाँ पठाउने चलन छ कुरा के छ भन्दाखेरि कानुनले लेखे आएको ट्याक्क अभियोजन गर्ने निकाय हो त्यो अनुसन्धान गर्ने निकायले जारी सरासर लिएन भने आउने त फेरि हामी कानुनले दिएको अधिकार प्रयोग गर्नु न यहाँले त्यो फर्काइदिएछ के बस दर्ता पनि नगर्ने फर्काउनु पनि नचाहने त्यो त समस्या छ त्यो निवेदन भएको टेबलमा छ अहिले त्यसलाई फर्काउनु पनि चाहिराख्नु भएको छैन त्यसलाई दर्ता गर्नु पनि मानिराख्नु भएको छ डेडलक जस्तो भइरहेको छ अहिले नैतिकता आधारमा निवेद जाहेरले फर्काउने भएको भोलि चाहिँ नैतिकतामा असर पर्ने भयो होइन अब लिउँ भने पनि उहाँलाई फेरि होइन तर हाम्रो सबै नेताहरूले त्यही भनेको छ तुरुन्तै उ गर्नु पऱ्यो होइन मेरो दर्ता गरिदिएन यहाँबाट चिठी भनेर त्योबाट चाहिँ मैले चाहिँ उसँग समन्वय गर्न जरुरी चाहिँ हुन्छ मेरो चाहिँ ड्युटीको हिसाबले ललाई इम्प्लिमेन्टेसन गर्ने हिसाबले मैले त्योबाट उसँग चाहिँ बसेर चाहिँ किन तपाईँले के बुझ्नु म्याटरलाई मैले चाहिँ के बुझेँ ल के हो र यो हुनुपर्ने हो होइन
ए बाबा सुन्नुहोस् अब रेग्मीजी एक मिनट अब सुन्नुहोस् अब कानुन सब बुझिहाल्यो कानुनमा चाहिँ यहाँ अल्टरनेट चाहिँ यहाँ दर्ता गराउने निकाय हामीले देखाइएको कानुनले देखाएको हामी आयौँ तपाईँ गरिदिने कि नगरिदिने त्यति मात्रै जवाब दिनुहोस् भइहाल्यो अब त बढी कुरा नगरौँ क्या यो बहसको विषय भएन कि यहाँ नगरेकोले यहाँ आएको यहाँ पनि तपाईँ गरिदिने कि नगरिदिने त्यति मात्रै भनिदिनुहोस् त्योभन्दा बढी केही नबोलौँ के दर्ता गरिदिने वा नगरिदिने त्यति मात्रै गर्ने कुरा गर्ने त्योभन्दा बढी कुरा नगर्ने मलाई आज चाहिँ समय चाहिँ मलाई चाहिँ तपाईँहरूले दिनुभयो मेरो चाहिँ भोलि मैले टिमलाई बोलाउँछु साथीहरूलाई जो निवेदन दिनलाई किन समय दिने नगर्ने कुरा कुनै कानुनमा त्यस्तो व्यवस्था छैन ठिक छ उहाँ दर्ता गर्ने मुडमा छैन गरी टिमसँग बुझ्नुपर्छ भन्छ गरी प्रहरी अनुसन्धानलाई प्रहरीलाई बुझ्नुपर्छ भन्छ अब के बहाना बनाएर उहाँ यो दर्ता गर्ने पक्षमा पनि छैन र फिर्ता गर्न पनि उहाँ एकदम अन्कनाइराख्नु भएको छ त्यसो गरौँ न हजुर हजुरले चाहिँ राय सल्लाह गर्न फरक छैन निर्णय दिनु पर्दैन हामीलाई त्यो उजुरी छ नि उजुरी दर्ता गरिदिनु त्यही त भनेको त्यही त भएन नि त्यसैले कानुनमा बुझ्छ तपाईँ ल बुझे तपाईँको डकुमेन्ट बुझिहाले त्यही जे मन लाग्छ गर्नुहोस् मन लागेन भने त पेन्डिङ जे गर्न लाउँछ हामी केही भन्दैन हाम्रो डकुमेन्ट बुझेँ भनेर प्रमाण दिनुहोस् त्यसपछि अब त सरकारको काम गर्ने नगर्ने गर्दैन उहाँले कुन हालत गरिदियो मलाई थाहा छैन अब त्यो न्यू थाहा भने मात्र हो बुझ्ने नबुझ्ने खालि भन्दैन अहिले निवेदन हामी बुझ्ने या नबुझ्ने त्यति भन्दिनँ दर्ता गर्ने नगर्ने अब के हो भन्दाखेरि बुझिया पनि नबुझेकोले पो बुझ्छ बुझ्नु पर्दैन नजानेकोले पो अध्ययन गर्नुपर्ने होइन अब गएर हामी फेरि कख बुझेन भनेर पढ्न जान्छ एकछिन उहाँलाई हामी छोडिदिउँ यो अहिले छ न कानुनमा अब यसो यहाँहरूको जस्तो कन्ट्राडिक्ट भयो हाम्रो आफ्नै भित्रमा कुरा धेरै बाजी यसो धारा हेरेपछि बुझिहाल्छ यो व्यक्तिको नाम के होला त मात्रै यसो देखो कि बुझिहालिन्छ यो हामी त अलिअलि बुझ्छौँ यहाँहरूको धन के नहुन्छ बुझिएको छैन भन्ने कुरा त्यसमा अध्ययन गर्नु पर्यो त्यो पनि बेकारको कुरा हो त्यसै यो भनेर पन्छाइदिउँ भन्नको लागि भनिदिनु हो भने त्यहीले कुरा हुन्छ त्यो भनिराख्नु पर्छ यहाँले दर्ता अध्ययन गरि पनि हाल्नु भयो पढिहाल्नु भनेर त पढेर सुनाइदिनु उहाँहरूले है पढि पनि हाल्नु भएको छ बुझेकै कुरा हो त्यसलाई बुझ्नुपर्ने केही छैन अब तपाईँलाई के छ भन्दाखेरि अप्ठ्यारो छ गाह्रो छ भने त्यो गाह्रो यहाँको टाउकोमा जबरजस्ती हामी नोट गराउँछौँ यहाँले सहजताका साथ सकिएन भन्ने सकिँदैन बिल्कुल त्यही कुनै दुखित पनि हुँदैन मन्त्रीज्यू मलाई पनि विषय के भनेदेखि चाहिँ पनि कम्तीमा मैले पनि चाहिँ त्यो कुराहरूको हकमा यहाँ के भन्नु मलाई चाहिँ कम्तीमा टाइम दिनु सक्नु मैले भनेको यहाँले गर्दैन उहाँले यो बेकारको यहाँ 2 घण्टादेखि थोरैकै हो नि त तीनजनालाई छुट्टी उहाँले नभनेको के भन्नु जानेको हे बेकारको वकिल साहब पनि बर्बादै छ उहाँले भन्नु पर्यो एकछिन तपाईँ जानु हामी अध्ययन गर्छौँ भन्नु पर्यो अनि हामी जाने हो बच्चा जस्तो देखेको
त्यो अघि नै व्याख्या भइसक्यो अझ त्यो भइसक्यो धेरैचोटि व्याख्या भइसक्यो कसरी युज गर्ने भन्दाखेरि एउटा प्राविधिक छलफल गरेर यसको के हो रियल फ्याक्टमा चाहिँ क्राइमहरू भएको यो अब तुरुन्तै यो चाहिँ मुद्दालाई फरवार्ड गर्नुपर्ने हो कि होइन भन्ने कुरामा प्राइम मिनिस्टरका केही इभिडेन्सहरू बुझौँ। अब हामीले 72 पनि हाम्रो सरकारी कार्य छ, त्यहाँ पनि प्रहरी कार्य छ, फ्याक्ट थियो, अब यहाँ पनि परीक्षण गर्ने कुराहरू यसले गर्दैन त्यो दर्ता यो गर्दैन गर्ने कि नगर्ने बस सुन्नुहोस् बदमास बढी कुरा सुन्नुहोस् हामी झुटो सही जे छ त्यो लिएर आएको दर्ता गर्ने कि नगर्ने न बस त्यति अब यो लटपट छैन 2 घण्टा भयो 2 घण्टा समय दिएको के 2 घण्टा दर्ता गर्न गरिदिनु छ भाइ हामी अर्को बाटो हेर्छौँ नि यार हजुरसँगको छलफलको विषयमा चाहिँ 2 घण्टाको भयो नि मलाई चाहिँ त हाम्रो मेरो टिममा कम्तीमा मैले चाहिँ 2 बमोजिम मैले चाहिँ एक्जिक्युसन गर्दाखेरिको चाहिँ आउने कन्स्टिट्युसनमा म बसी अगाडि पनि मैले इन्स्टिट्युसनल पनि त्यसमा चाहिँ सल्लाह लिनु म एक्लै त्यो 5-2 को बारेमा म रिटाल्न सर्वोच्च जाने होइन मेरो 5-2 को कारण हुन सकेन यदि भएन भने भोलि म यहाँ बस्नु पर्छ मोरालिटीको हिसाबमा पनि त्यो भएर मेरो आउने चुनौतीको हिसाबमा पनि मैले बाटो चाहिँ त खोज्नु पर्यो नि हो यो हिसाबले म अगाडि बढ्छु त्यो भएर चाहिँ मैले चाहिँ म 5-2 को प्रयोग गर्छु यो भनेको मैले कम्तीमा मेरो आफ्नो टिममा ल दर्ता तपाईँले दर्ता गर्दैन उहाँले दर्ता गर्दैन दबाइसक्यो निस्किनु भएको यहाँदेखि त्यहाँसम्म प्रहरी नै गर्छ यो समस्यामा के गर्नुहुन्छ हैन यसो भनेको अल्टिमेटली उसैले काम गर्नुपर्छ यो विषय ल जिल्ला सरकारी वकिल कार्यालयबाट अहिले हामी पनि अब मोटामोटी यहाँबाट हामी निस्किन्छौँ र अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रहरीहरू बाहिर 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 बोल्नुहोस् न एक दुईजनाले वकिल साहबले बोल्नुहोस् न बाहिर गएर बाहिर मिडियालाई कानुनी कुरा तपाईँले बोलिदिनु पऱ्यो नि त ल र अब यहाँ चाहिँ अब नेताहरू हिँडिसक्नु भएको छ अब हाम्रा वकिलहरूले चाहिँ सायद हाम्रो मिडियाको चाहिँ उहाँले दिनुहुन्छ हाम्रो चाहिँ अहिले के कारण होला सूचना नलिदिए भनेको के हो हामी सूचना दिन आएको हो यो जारी निकाल्न सूचना दिन आएको हो त्यो सूचना पनि नलिदिए भनेपछि के हो त्यो कहाँबाट हो अब जनतामा सबभन्दा ठुलो जनताको लोका बाँकी त ढाका ठोका हामी जाउँला गर्नुहोस् तँलाई खबरदार गर्छस् तैँले कब यहाँ हामी खिचौँ नि अनुहार त निकाल्नु पनि गर्नु न मुर्दाबाद मुर्दाबाद किन हामीले कचाड्ने तिनीहरू कचाड